आजको विषय भू राजनीति र नेपाल भन्ने राखिया छ। यसमा अलिकति म हिजो आज अलिकति जुन विकास भएको छ हाम्रो देशको राजनीतिमा त्यसलाई क्विकली 1-2 मिनेटमा म ऱ्याप अप गर्ने कोसिस गर्छु। हाम्रो देशमा राजनीति अहिले जसरी आयो, प्रधानमन्त्रीको नियुक्ति सर्वोच्च अदालतले फलाना व्यक्तिलाई यति घण्टामा नियुक्त गर्नु जस्ता कुरा स्थिति आयो। यसले संविधानवाद भनेको यो प्रजातन्त्रको आधारभूत मूल्य र मान्यता ध्वस्त भयो। एउटा अर्को, राज्यका तीनटा सरकारका तीनटा अङ्गहरूले फरक फरक काम गर्नुपर्ने एउटा जुन जिम्मेवारी हुन्छ त्यो प्रणाली पनि ध्वस्त भयो। हाम्रो संसदीय प्रणाली भएको हुनाले हामी कहाँ चेक एन्ड ब्यालेन्स त्यो रूपमा त छैन, तर जति छ त्यो पनि गयो। यसबाट एउटै निष्कर्ष मैले चाहिँ निकालेको छु, नेपालमा राजनीतिक दलहरू देश चलाउन अयोग्य साबित भए। फेरि पनि अहिले पुरै अयोग्य, यिनीहरूले देश चलाउन सक्दैनन् भन्ने पुष्टि भयो। अहिलेको मेरो टिप्पणी त्यति मात्रै हो। कुन धारामा कसलाई कसरी के यो वकिलहरूले बहस गर्ने कुरा भयो। मैले राजनीतिक रूपमा हेर्दा आधारभूत रूपमा अयोग्य, गर्न नसक्ने काम जिम्मा दिएछौँ हामीले नेपाली नागरिकले, त्यति मात्रै मैले टिप्पणी गर्छु। अब भू राजनीतिको हिसाबले हेर्दा हामी कहाँ छौँ त नेपालको स्थितिमा? म 1-2वटा प्रश्नबाट सुरु गर्न चाहन्छु, अनि त्यो प्रश्नमा आफै जाने कोसिस गर्छु, आफूले जानेको कुरामा। आजभन्दा 60, 70, 80 वर्ष अगाडि नेपालको भूमिमा विदेशीहरूको चलखेल थिएन। त्यो भनेको नेपालको राणा शासन एउटा शासन प्रणाली थियो त्यस बेला। त्योभन्दा अगाडि जानुभयो भने पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्नुभन्दा अगाडि पनि नेपालमा नेपाल आफै सेल्फ सफिसिएन्ट जस्तो एक प्रकारको आइसोलेटेड किसिमले देश चलिरहेको थियो। हाम्रो भूमिमा, हाम्रो राजनीतिमा, हाम्रो आन्तरिक मामलामा नेपाल भन्दा बाहिरका कसैको त्यो धेरै अहिलेको जस्तो चलखेल के भन्ने भएको पाइँदैन। बेलायतीले त्यहाँ भारतमा शासन गर्दाखेरि हामी कहाँ एक खालको प्रणाली थियो, त्यसमा एक खालको सङ्घर्ष हुन्थ्यो, आन्तरिक सङ्घर्ष हुन्थ्यो। बेलायतीहरूले बेला मौकामा हामीलाई दबाब दिन्थे, अलिअलि गर्थे। अहिलेको जस्तो बृहत्तर जुन छ बहुपक्षीय जुन दबाब छ, यो खालको परिस्थिति आजभन्दा 60, 70, 80 वर्ष अगाडि मात्रै पनि नेपालमा थिएन। अझ अगाडि जाँदा हामी मल्लकालमा हेर्छौँ, लिच्छिवीकालमा हेर्छौँ, त्यतिखेरको परिस्थिति फरक थियो। अस्ति भर्खर पनि करिब 30 वर्ष अगाडि जब नेपालमा पञ्चायती शासन व्यवस्था थियो 2046 सालको अन्त्यसम्म, त्यतिखेरसम्म पनि नेपालमा अमेरिकाले खेल्यो, चीनले खेल्यो, भारतले खेल्यो, यहाँ यो गर्यो, फलाना पार्टी, फलाना दल, फलाना सत्तामा बसेको यो निकाय फलानाबाट सञ्चालित, यस्ता कुरा सुनिँदैन्थ्यो 46 साल अगाडि पनि। 46 साल पछि अलिअलि आउन थाल्यो। त भारतले नेपालमा चलखेल गर्यो। यो चाहिँ करिब 30-40 वर्ष, 30 वर्ष 35 वर्षदेखि भन्न थालेका छन् मान्छे। चीनले नेपालमा चलखेल गर्यो, नेपालमा गतिविधि बढायो भन्न थालेको धेरै भएको छैन, भर्खर सुरु भएको छ। अमेरिकाले नेपालमा चलखेल गर्न थाल्यो भनेर नेपालका बुद्धिजीवी भन्ने एउटा वर्ग छ, तिनीहरू मध्ये केहीले अमेरिकाले नेपालमा चलखेल गर्न थाल्यो भनेर भन्न थालेको केही समय भयो, 1-8 वर्ष, धेरै भएको छैन। त हामीले प्रवृत्ति हेर्यौं भने के देखिन्छ भने नेपाल राष्ट्र मानव इतिहासको सबैभन्दा पुरानो 12-13वटा देश मध्ये एउटा देश हो। हामी कहिले अर्काको अधीनमा गएनौँ। यो भारत पाकिस्तान भन्ने देशहरू त अस्ति भर्खर जन्मेका हुन्, यिनीहरू जन्मेको 100 वर्षै भएको छैन, 70 वर्षको आसपास। हाम्रो हजारौं वर्षको इतिहासमा हेर्दाखेरि फरक फरक खालको प्रवृत्ति देखिएको छ। किन यस्तो? राणा शासन कालमा एक खालको प्रवृत्ति देखिन्छ विदेशीसँगको सम्बन्धमा, हामी आइसोलेसनमा थियौं। नेपालीलाई पनि काठमाडौँ बाहिरकालाई काठमाडौँ आउन राहदानी चाहिन्थ्यो, एक खालको
बाँचेको थियो देश। त्यो बेलाको शासकले ठिक र बेठिक के गरे त्यो छुट्टै पाटो भयो, तर देश चलेको थियो। विदेशी मात्रै होइन, नेपाली पनि सबै काठमाडौँ सधैँ आउन पाउँदैन, चलेको थियो। त्यसपछि एक खालको प्रथा चल्यो। अहिले आएर दिन प्रतिदिन देशी विदेशी चलखेल भन्न थाल्यौँ हामीले। यो किन? यो प्रवृत्ति परिवर्तन केले गर्छ? हामीले आफैले गरे हो? नेपालीले, पृथ्वीनारायण शाहले वा जङ्गबहादुरले वा मोहन शमशेरले वा राजा महेन्द्रले वा अहिलेका यी राजनीतिक दलले, यी कसैले गरेर भएको हो यो परिवर्तन, यो प्रवृत्ति? होइन। हामी यो सबै प्रवृत्तिको सञ्चालनमा हामी एउटा क्यारम बोर्डको गोटीको रूपमा छौँ। हाम्रो हैसियतमा अलमोस्ट केही पनि छैन। सुरुदेखिको इतिहास हेर्ने हो भने, हाम्रो मात्रै होइन, विश्वभरिको सबैतिरको सन्दर्भ हेर्ने हो भने, चाहे त्यो अफ्रिका होस्, चाहे युरोप होस्, चाहे एसियाको मध्य, हामी पश्चिम एसिया भन्छौँ, पश्चिमाहरूले मिडल इस्ट भन्छन्, त्यो क्षेत्र हेरौँ, अथवा अहिलेको साउथ चाइना सी, एसिया पेसिफिक, जहाँ हेरौँ हामी, सबै ठाउँमा प्रवृत्ति समय अनुसार परिवर्तन हुँदै गएको छ। त्यो प्रवृत्ति परिवर्तन कसरी हुन्छ त भन्दा, हामीले विश्वको सन्दर्भलाई नबुझिकन हामी आफूलाई बुझ्न सक्दैनौँ। विश्वको सन्दर्भमा जाँदाखेरि हामीले के देख्छौँ भने, एउटा चरण थियो आजभन्दा करिब 500 वर्ष वा 400 वर्ष अगाडि, त्योभन्दा अगाडिको समय, अहिलेको 300-400 वर्ष अगाडि र सोभन्दा 1000-2000 वर्ष अगाडि, जहाँसुकै हेरौँ उता विगतमा विश्वभरि विभिन्न महादेशमा विभिन्न क्षेत्रमा महाशक्ति राष्ट्रहरूको उदय भएको देखिन्छ, जसलाई साम्राज्य भनियो। एउटा समय बाइजान्टाइन के अरे इम्पायर थियो, अलि पछि आएर ओटोमन इम्पायर भन्ने थियो, जहाँ अहिले टर्की भन्ने देश छ। उता युरोपियनहरू एउटा समयमा आएर साम्राज्य चलाए संसारभरि। त्योभन्दा अगाडि एउटा महादेशको शक्तिशाली देश अर्को महादेशमा गएर कब्जा गरेर उपनिवेश बनाउन सक्ने हैसियतमा थिएनन् पहिले 400-500 वर्ष अगाडि। किनभने एउटा महादेशबाट अर्को महादेशमा जानलाई सेना लिएर जानु पर्यो, त्यो कब्जा गरेर उपनिवेश वा केही बनाउनलाई। त्यो गर्नको लागि समुद्रको बाटोमा हिँड्नु पर्यो, र समुद्रमा लामो यात्रा गर्ने प्रविधि थिएन उ बेला, जसलाई हामी अहिले ब्लू वाटर नेभिगेसन टेक्नोलोजी भन्छौँ। समुद्रमा किनारमा बसेर नाङ्गो आँखाले हेर्दा अथवा सामान्य उ बेलाको प्रविधिको दूरबीनले हेर्दा जति टाढासम्म देखिन्छ त्योभन्दा टाढा जान सक्ने स्थिति पहिले थिएन। त्यसैले क्षेत्रीय स्तरमा साम्राज्यहरू थिए। यता रुसी साम्राज्य थियो, कुनै समय चीनको साम्राज्य थियो, उता ओटोमन साम्राज्य थियो। भारतमा पनि एक प्रकारको अलि ठुलो त्यो अशोकको पालामा अलि समय रह्यो। हुन त अहिले भारत पाकिस्तान बङ्गलादेश भएको क्षेत्रमा भारतीयहरूले इन्डिजेनियसली आफ्नो देश आफैले चलाएको इतिहास साह्रै थोरै छ। गएको 3000 वर्षको इतिहास हेर्यो भने भारतीयहरूले आफ्नो शासन आफै गरेको स्वतन्त्र राष्ट्रको रूपमा रहेर साह्रै थोरै पाइन्छ इतिहासमा। अर्काको दास भएर बसेका छन् तिनीहरू सधैँ। यो अहिले आएर बल्ल 70 वर्ष समथिङ भयो स्वतन्त्र राष्ट्र भएर भारतीयहरूले आफैले देश चलाइरहेको। इतिहासमा साह्रै थोरै मात्रै छ, नभएदेखि त्यहाँ शक्तिशाली शासक हुँदाखेरि पनि विदेशबाट आएर शासक बनेका थिए। त त्यो स्थितिमा पनि हामी स्वतन्त्र राष्ट्रको रूपमा थियौँ, हामीलाई कसैले चलाउन सक्दैन, हामी आफ्नो किसिमले बाँचेका थियौँ। त्यसपछि संसारभरि ब्लू वाटर टेक्नोलोजीको विकास गर्यो युरोपियनहरूले, हैन, स्वेडिसहरूले विकास गरे। सुरुमा स्विडेनबाट विकास भयो, त्यसपछि त्यो प्रविधि रिप्लिकेट हुँदै गएर पश्चिम र दक्षिण युरोपतिर गयो। त्यता गएपछि अनि बेलायतीहरूले त्यसको प्रयोग व्यापक रूपमा गरे र समुद्रमा हाई सीमा ब्लू वाटरमा जहाँसुकै पनि हिँड्न सक्ने प्रविधिको जब विकास भयो त्यसपछि उनीहरू हातखुट्टा चलाउन थाले। युरोपियन शक्तिहरू सेना लिएर, व्यापार लिएर, बाइबल लिएर विभिन्न तरिकाले समुद्र पार गरेर एसिया, अफ्रिका, लेटिन अमेरिका
नर्थ अमेरिका सबैतिर पुग्न थाले। त्यो शक्ति प्रयोग गरेर उनीहरूले साम्राज्य विस्तार गरे अनि क्षेत्रीय साम्राज्यहरू समाप्त हुँदै गए। हामीले देखेका छौँ ओटोमन साम्राज्य युरोपियनहरूको विकास भएपछि, युरोपियनहरूले जब ब्लू वाटर नेभिगेसन टेक्नोलोजी विकास गरे त्यसपछि उनीहरूको यति ठुलो शक्ति एसियातिर ओइरियो, एसियाको शक्तिहरू समाप्त भएर गए। युरोपेली शक्ति राष्ट्रहरू बेलायत भयो, पोर्चुगल, स्पेन, यिनीहरू संसारभरि हातखुट्टा फैलाएर गए, साम्राज्य स्थापित गरे। हाम्रै छिमेकमा पनि गरे। उता अहिलेको संयुक्त राज्य अमेरिका विश्वको महाशक्ति बेलायतको अधीनमा थियो, त्यसको केही भाग स्पेनको अधीनमा थियो, कहीँ पोर्चुगलको अधीनमा थियो, आफ्नो ठाउँमा छ। तर मूल रूपमा बेलायतले संसार कब्जा गरेर हिँडेको थियो। त्यो परिवर्तन भयो। ख्याल गरौँ हामी एकैपटक कसरी भयो त भन्दा हामीले ब्लू वाटर टेक्नोलोजीको विकास, ब्लू वाटर नेभिगेसन टेक्नोलोजीको विकाससँगै युरोपभित्र ठुल्ठुला शक्तिहरू विकास भए र ती शक्तिहरू युरोपको भूमिमा आपसमा पनि युद्ध गर्ने र युरोप भन्दा बाहिर साम्राज्य चलाउन हिँड्दाखेरि पनि जहाँसुकै लडाईँ गर्ने। तिनीहरूको द्वन्द्वले संसार धेरै समय अशान्त रह्यो। हामीले इतिहासमा पढेका छौँ टर्कीलाई हामीले युरोपको दुःख भनेर पढ्यौँ। कारण त्यही थियो, युरोपियन शक्तिहरू एसियातिर आउँदाखेरि त्यही बाटो भएर आउने कारणले तिनीहरू त्यो टर्किस भूभागमा जहिले भिडन्त गर्ने। त त्यो भिडन्त चल्दै जाँदा युरोपमा एक खालको यस्तो खालको प्रविधि विकास भयो, तपाईको यो स्टिम इन्जिनदेखि लिएर यो अरू औद्योगिक विकास जब भयो त्यसपछि तिनीहरूको भिडन्त अझै बढ्दै गयो र उनीहरूले आफ्नो विकासलाई आफ्नो उपनिवेश भएको क्षेत्रमा पनि अलिअलि विस्तार गरे। जस्तै उदाहरणको लागि भारतमा रेलको विकास गर्यो, अमेरिकामा पनि उनीहरूले कतिपय गरे। त्यसबाट युरोप त्यो साम्राज्य चलाउन सक्ने स्थितिबाट बिस्तारो कमजोर हुँदै गयो। उनीहरू आफै जुधेर, अर्काले कमजोर पारेको होइन उनीहरूलाई। त हामीले इतिहासमा पढ्छौँ युरोप यस्तो क्षेत्र हो, यस्तो महादेश हो जहाँका मानिसहरू रक्त पिपासु छन्। युरोपियनहरू शान्ति प्रिय जात होइन। इतिहासले देखाउँछ तिनीहरू कहिले शान्तिले बस्दैनन्, एकले अर्कालाई काटेर मारेर बस्ने जात हुन्। अचम्मसँग गएको 50 वर्ष 60 वर्षले कति 55 75 वर्ष भयो। 75 वर्षले 1945बाट युरोप बडा शान्त छ। त्यसमा म अहिले आउँछु। अहिले जब युरोप कमजोर हुँदै गयो एउटा चरणमा गएर उनीहरू ठुलो युद्धमा गए, जसलाई हामी पहिलो विश्वयुद्ध भन्छौँ। युरोपियन ठुला शक्तिहरू कमजोर भए। त्यही क्रममा सोभियत युनियनको उदय भयो। युरोपियन शक्तिहरूले नै प्रयोग गरेर सोभियत युनियनलाई त्यहाँ बोल्सेविक क्रान्ति गराउन ठुलो मद्दत गरेका थिए। एउटाको विरुद्ध अर्कोलाई प्रयोग गर्दा गर्दै सोभियत युनियनको उदय भयो। बिस्तारो एउटा महाशक्तिको रूपमा विकास भयो। तर युरोपियन शक्तिहरू आपसमा जुधेर अलिकति कमजोर भए। त्यो बीचमा अमेरिकन शासकहरूले 18औं शताब्दीबाट सुरु भएको देश, 1776 मा स्वतन्त्र भएको अमेरिका, 1789 देखि लागू भएको संविधान आजसम्म त्यही एउटा संविधान लिएर चलिरहेछ। आधारभूत रूपमा परिवर्तन भएको छैन। त उनीहरूको भिजनले उनीहरूले बिस्तारो विकास गर्दै गए। युरोपियनहरू कमजोर हुँदै गए। युरोपियनहरू कमजोर भएको फाइदा उठाएर सोभियत युनियन माथि आयो, उता अमेरिकाले विकास गर्दै गयो। त्यही क्रममा दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धमा युरोपियनहरू झन् ध्वस्त भए, आपसमा लडेर। अरूले सिद्ध्याएको होइन तिनीहरूले। त्यहाँ अलिअलि जालझेल त गरेछ, अमेरिकाले थोरै जालझेल गरेछ, त्यो गौड कुरा हो। पछि मात्रै उसले भित्र त्यहाँ जालझेल गरेर गौड रूपमा थोरै युरोपियनहरूलाई नोक्सान पुर्याउन मद्दत गर्यो। तर युरोपियनहरू कमजोर भएर गए। अमेरिकन विकास भयो महाशक्तिको रूपमा, यता सोभियत युनियन विकास भयो। ख्याल गरौँ हामीले, जब युरोपियन महाशक्ति देशहरू संसारभरि शासन गरेर बसेका थिए, सबै क्षेत्रका सबै महादेशका देशहरू, साना र कमजोर देशहरू जहिले पनि कि त त्यो युरोपियन शक्तिसँग जुधेर बसे कि उसबाट परास्त भएर उपनिवेश बने, वा परोक्ष रूपमा उसको आदेश पालना गरेर बसे।
र त्यो युरोपको महाशक्ति उपनिवेशवादी जो थियो त्यो साम्राज्यलाई जे चाहिन्थ्यो त्यो गरिदिए उनीहरूले, त्यसैले आफ्नो रक्षा गर्न पाए। यही रणनीतिमा नेपाल हिँड्यो। राणा कालभरि हामीले बेलायतीको रणनीतिमा उनीहरूको स्वार्थमा बाधा नपुग्ने गरी रणनीति अपनायौं नेपालका शासकहरूले। राणा कालमा जङ्गबहादुरदेखि धेरै पछिसम्म पनि, भारत स्वतन्त्र हुने बेलासम्म पनि त्यो महाशक्तिसँग हामी लडाईँ खेलेर जोरी खेलेर बस्नु हुँदैन, कूटनीतिक रूपमा चल्नुपर्छ भनेर बेलायतीको स्वार्थलाई धक्का नपर्ने गरी तर आफ्नो राष्ट्रलाई नोक्सान नहुने गरी कामहरू गरे। कूटनीतिक चालबाजी चल्यो नेपालले। हामीले उदाहरणको रूपमा हामीले 2-3 वटा लिन सक्छौं। जङ्गबहादुरले बनाएको जङ्गे पिलर, त्यो जङ्गबहादुरले नेपाल र ब्रिटिस इन्डियाको बीचमा सीमा जुन निर्धारण गरेका थिए, जसलाई हामी अहिले जङ्गे पिलर भन्ने गर्छौं, त्यो कसरी बनेको थियो र त्यसको महत्त्व के रहेछ धेरैलाई थाहा छ। अहिले आएर बुझ्दैछौँ हामी। उनको कूटनीतिक चातुर्यको कारणले त्यो निर्माण भएको। बेलायतसम्मको यात्रा गर्दा उनले नेपाललाई कसरी प्रतिष्ठित बनाए हामी अध्ययन गर्यौं भने भेट्छौं। यो एउटाले अर्काको चाकरी गरेर लेखेका किताब पढेर बुझिँदैन, अलिकति क्रिटिकल इतिहास पढ्यो भने थाहा पाइन्छ। जङ्गबहादुरले नेपाललाई स्वतन्त्र राष्ट्र राख्न बेलायतीसँग नजुधेर कूटनीतिक चातुर्य प्रयोग गरेर हामीलाई फाइदा लिए। कतिपय कुरामा कतिपय नोक्सान पनि भयो होला, तर यही हिमालय दक्षिणका कतिपय देशले बेलायतीसँग कुस्ती खेलेर यिनीहरूलाई लखेड्छु भनेर हिँड्दाखेरि आफै सिद्धिए। अहिले भारत, पाकिस्तान र बांग्लादेश भएको क्षेत्रका त्यतिखेरका देशहरूलाई हामी हेर्न सक्छौं। विश्वभरि शक्ति विस्तार गरेर संसारभरि साम्राज्य चलाएर हिँडेकोसँग टाउको बजार्न जानु हुँदैन भन्ने बुझेनौं हामीले पनि। त्यसमध्ये हाम्रा पनि एकजना ठुला शासक थिए, हामी विभूति मान्छौं के अरे, भीमसेन थापा। नेपालबाट एसियाबाटै त्यो विश्वको महाशक्तिलाई लखेड्छु भनेर हिँड्नु भएको थियो। म राजनीति शास्त्रको, कूटनीति र भू राजनीतिको विद्यार्थीको हिसाबले नेपालको शासनमा भीमसेन थापा प्रवृत्ति बहुत गलत थियो भन्छु। नेपाललाई नोक्सान पुर्याए, गर्नु हुँदैन थियो। त्यस हिसाबले जङ्गबहादुरले राम्रो काम गरे, कमसे कम देशलाई नोक्सान पुर्याएनन्। एउटा अब बेलायती शासन नेपालबाट के अरे एसियाबाट सिद्धियो, नयाँ नयाँ देशहरू जन्मिए। त्यसै गरी अफ्रिकामा भयो, अमेरिकामा भयो, लेटिन अमेरिकामा, एसियाका पूर्वी एसिया, पश्चिम एसिया सबैतिर स्वतन्त्रताको लहर चल्यो। त्यहाँ अमेरिकाले एउटा नयाँ पोलिसी ल्यायो। 1944 मा निर्माण भएको थियो, कार्यान्वयन 45 बाट भयो। ब्रिटन वुड्स पोलिसी भन्ने थियो, हामी अलिकति अध्ययन गर्ने जसलाई पनि थाहा छ। ब्रिटन वुड्स अन्तर्गत उसले सोभियत कन्टेनमेन्टको पोलिसी लियो। सोभियत युनियन महाशक्तिको रूपमा अमेरिकालाई चुनौती दिँदै विकास गरेर हिँडेको थियो। संसारभरि डिक्टेटरशिप अफ प्रोलेटेरिएट विस्तार गर्ने उसको रणनीति थियो। सर्वहारा वर्गको अधिनायक तन्त्र भन्छन् उनीहरू। त्यो विस्तार गर्न सोभियत युनियन हिँड्ने, त्यसलाई जसरी पनि रोक्ने रणनीतिमा अमेरिका हिँड्यो। त्यसको लागि अमेरिकाले ब्रिटन वुड्स पोलिसी ल्यायो। ब्रिटन वुड्स पोलिसी अन्तर्गत उसले बेसिकली 3टा काम गर्यो। यसलाई मैले छोटकरी मात्रै भन्छु, धेरै डिटेलमा नजाउँ। 3टा काम के गर्यो उसले भने, एउटा इन्टरनेशनल सी लेनको प्रोटेक्सन म गर्छु भन्यो। संसारभरि जति व्यापार गर्नु छ, जसले गर्ने हो हिँड, त्यसको रक्षा म गरिदिन्छु भने अमेरिकाको सेनाले संसारभरिको व्यापारिक मार्ग, समुद्री मार्गहरूको रक्षा गरिदियो। आज पनि गर्दैछ, त्यही ब्रिटन वुड्स पोलिसी अन्तर्गत। अर्को फ्री ट्रेड, विश्वभरि व्यापार गर्न पाउने। हामीलाई थाहा छ, अध्ययन गर्नेलाई, अलिअलि गर्नेलाई पनि थाहा छ, ग्याट भन्ने थियो, त्यसपछि अहिले WTO छ। अमेरिकाले ल्याएको त्यही पोलिसी अन्तर्गत त्यहाँ पुगेका छौँ अहिले हामी। अहिले पनि फ्री ट्रेडको कारणले थुप्रै देश धनी भए। तपाईको चाइना, दक्षिण कोरिया, जापान, मलेसिया लगायतका थुप्रा देशहरूलाई हेरौँ, फ्री ट्रेडबाट फाइदा लिएका देशहरू।
1990 पछि त भारतले पनि निकै फाइदा लिएको छ। फ्री ट्रेडको त्यो पोलिसी जुन अमेरिकाले 1945 मा ब्रिटन वुड्स अन्तर्गत सुरु गरेको थियो। त त्यसरी उसले आफ्नो खेमालाई बलियो गर्दै सोभियत कन्टेनमेन्ट गर्यो, तर अमेरिकाले उपनिवेश बनाएन। कतिपय पटक उसले जापानलाई कब्जा गरेर बस्यो, तर त्यसलाई उपनिवेश बनाएन। फिलिपिन्स कब्जा गरेर बस्यो, थुप्रै देशहरू कब्जा गर्यो, तर त्यो उपनिवेश बनाएन जुन ऊ बेला गरेका थिए युरोपियन देशहरूले। उसको आफ्नो किसिमको रणनीति थियो। अनि अर्को एउटा महत्त्वपूर्ण काम ब्रिटेन वुड्स अन्तर्गत अमेरिकाले के गर्यो भने, जुन जुन देशहरू संसारका मेरो पक्षमा छौ, सोभियत युनियनलाई साथ दिँदैनौ, ती देशहरूको सैनिक हिसाबले पनि रक्षा गरिदिन्छु म भनेर उसले ग्यारेन्टी गर्यो। त्यही अन्तर्गत उसले नेटो बनायो, जुन आज पनि छ, नर्थ एटलान्टिक ट्रिटी अर्गेनाइजेसन। सेन्टो भन्ने पनि बनाएको थियो, सिएटो भन्ने पनि बनाएको थियो। त्यो उनीहरूले त्यति आवश्यक देखेनन्, पछि डिफङ्क्ट भएर गयो। त त्यो नेटो अन्तर्गत उसले युरोपको रक्षा गरिदियो। युरोपलाई यस्तो किसिमले कज्याएर राखिदिएको छ आजसम्म, युरोपियनहरू अमेरिकाको पोलिसी भन्दा बाहिर जानै सक्दैन र शान्त भएर बस्न बाध्य छन्। भोलि युरोप कहाँ जान्छ त्यो आफ्नो ठाउँमा छ। युरोप यसरी सधैँ शान्त रहनेवाला म चाहिँ देख्दिनँ। अहिले हाम्रो फोकस युरोपमा नभएर म यता आउँछु। अमेरिकाको त्यो पोलिसीको कारणले संसारभरि उसले सेना आफ्नो फैलाउँदै लग्यो। दोस्रो विश्वयुद्धभन्दा अगाडि नै उसले निकै विकास गरिसकेका थियो, तर त्यसपछि उसले बेलायतको नेभी सित्याइदियो। त्यो के अरे रोयल नेभी भन्ने जुन थियो बेलायतको, त्यसलाई ध्वस्तै बनाउनलाई उसले मद्दत गर्यो पर्दापछाडि। आफ्नो नेभीलाई यसरी विकास गर्यो कि संसारभरि उसको पहुँच बन्यो। त्यो कारणले ऊ शक्तिशाली भएर गयो। अनि अमेरिकाले यसरी प्रभाव विस्तार गर्दै लग्यो कि सोभियत युनियन आफ्नो सीमाभन्दा धेरै पर जान सकेन। उसले आफ्नो प्रभाव विस्तार गर्ने भनेको त्यही चीनमा गर्यो, त्यसपछि अलिकति उत्तर कोरियामा, त्योभन्दा धेरै टाढा जान सकेन। क्युबामा गयो तर त्यो प्रभावकारी भएन। त यिनीहरूको भिडन्त भयो। हामीले इतिहास पढ्दा थाहा पाउँछौँ विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि ठुलो युद्ध भएन र सोभियत युनियन र अमेरिका दुईटा महाशक्ति राष्ट्रहरू आपसमा प्रत्यक्ष कहिले पनि युद्धमा गएन, प्रोक्सी वारहरू गरे। हाम्रो नजिकको हिसाबले हेर्ने हो भने मिडल इस्टमा, मध्यपूर्वमा 1945 देखि लगातार युद्ध भयो, सधैँ अशान्ति, आज पनि छ तर पहिलेको तुलनामा कम छ। त्यो मध्यपूर्वको भ्याल्युको कारणले, त्यो मिडल इस्टमा तीनटा कारणले भिडन्त भयो। एउटा, त्यो मिडल इस्टको एरियामा गल्फदेखि मिडल इस्टसम्म भएको तेलको खानी। जब तेलको यो औद्योगिक विकास सँगसँगै प्रविधिको पनि विकास हुँदै गएपछि तेल सबैभन्दा महत्त्वपूर्ण भयो, पेट्रोलियम। त्यसको सबैभन्दा धेरै ठुलो भण्डार त्यही क्षेत्रमा भयो। त्यो कब्जा गर्न पाए मेरो शक्ति बलियो हुन्थ्यो भन्ने वासिङटनको र मस्कोको दुईटैको त्यो भिडन्त एउटा कारण त्यो तेल थियो। तेलको सप्लाई संसारभरि मेरो नियन्त्रणमा रहोस् भन्ने दुईटाको चाहना। त्यसैको कारणले प्रोक्सी वारमा गए उनीहरू, एउटा कारण थियो। दोस्रो कारण थियो त्यो क्षेत्रको लोकेसन, अवस्थिति। त्यहाँ लगेर आफ्नो सेना राख्न पाए संसारको जुनसुकै ठाउँ त्यहाँबाट नजिक पर्छ। अस्ट्रेलिया जानु पर्यो भने अमेरिकाको लागि अमेरिकाबाट अस्ट्रेलिया पुग्न जति समय लाग्छ त्योभन्दा साह्रै थोरै समय लाग्छ मिडल इस्टबाट जान। उदाहरणको लागि युरोप ती नजिकै, एसिया पुरै भइहाल्यो। मिडल इस्टमा बसेपछि सबैतिर त्यो आफ्नो ध्यान राख्न पाइयो, कब्जामा राख्न पाइयो, प्रभावमा राख्न पाइयो। त्यही कोसिस अमेरिकाले गर्यो, सोभियत युनियनले पनि त्यही गर्यो। सोभियत युनियनको अर्को पनि समस्या थियो, उसँग वार्म सी छैन आज पनि। रुसको 12 महिना तपाईको ठुल्ठुलो एयरक्राफ्ट क्यारियरहरू अथवा पनडुब्बी लिएर हिँड्न सक्ने समुद्र रुससँग अहिले पनि छैन, ऊ बेला पनि थिएन। त्यसैको खोजी ऊ जहिले पनि गरिरहन्छ। वार्म सी को खोजीमा रुस होस्, जारको रुस होस्, सोभियत युनियन होस् वा अहिलेको भ्लादिमिर पुटिनको रुस होस्,
उनीहरूको पोलिसी त्यही हुन्छ। त्यसैले हामीले एउटा सम्झौँ, हामीले स्कुल पढेको बेला क्रिमियाको नाम जहिले सुन्यौँ हामीले, क्रिमिया कसैले क्राइमिया भन्छन्, त्यो भूभाग अहिले फेरि चर्चामा छ। हामीले इतिहासमा 300 वर्ष अगाडि पनि त्यसैको नाम पढ्थ्यौँ द्वन्द्वको कारणको रूपमा। पहिलो विश्वयुद्धमा पनि पढ्थ्यौँ, दोस्रो विश्वयुद्धमा पनि, अहिले फेरि। किन त भन्दा रुसको त्यो पोलिसीको कारणले। र मिडल इस्टमा आफ्नो सैनिक अखडा दरोसँग राख्न पाएँ भने संसार म कब्जा गर्न सक्छु भन्ने रणनीतिमा सोभियत युनियन हिँडेको थियो। त्यसलाई रोक्न अमेरिका आइपुगेको थियो। त्यो एउटा कारण थियो भिडन्त। तेस्रो कारण थियो सुएज नहर। सुएज नहरको बाटोबाट हिँड्न पायो भने सजिलो, नजिकै, जहाँबाट पनि जानलाई। यो मुख्य रूपमा तीनटा, अरू पनि थिए। यो तीनटा महत्त्वपूर्ण कारणको कारणले गर्दा मिडल इस्टमा जहिले पनि द्वन्द्व भयो। त्यही कारणले इजरायलको जन्म गराइयो। त्यही कारणले भारत र पाकिस्तानलाई टुक्र्याइयो। बेलायतले छुट्टिएर जाँदाखेरि एउटै देश बनाइदिएन, टुक्राइदियो। आज भारतीय र पाकिस्तानीले बुझ्दैछन् भारतले के अरे भारतलाई किन टुक्र्याएको रहेछ लन्डनले भनेर अब बुझ्दैछन्। त अब के भयो, 1991 मा सोभियत युनियन समाप्त भयो। महाशक्तिको रूपमा अमेरिका एक्लो रह्यो, एकल महाशक्ति। विश्व मेरो नियन्त्रणमा भनेर उनीहरू घोषणै गर्छन्। त्यो स्थितिमा अमेरिकालाई चुनौती दिने शक्ति को छ त पृथ्वीमा भन्दा युरोपमा कोही पनि छैन। युरोपका देशहरू व्यापार गर्न अलिअलि छन्, अलिअलि प्रविधिमा छन्। सैनिक शक्तिको हिसाबले के पनि गर्न सक्ने हैसियतमा युरोपियनहरू छैनन्। त्यहाँबाट अमेरिकालाई चुनौती छैन। युरोपलाई यदि अमेरिकाले आफ्नो सुरक्षा छाता दिन छोडेको हो भने, यदि छोडिदियो भने युरोप 10 वर्षभित्रमा ध्वस्त हुन्छ। अमेरिकालाई थाहा छ, युरोपियनलाई पनि थाहा छ। त्यो 1945 देखि आजसम्म अमेरिकाको छाताले गर्दा युरोप शान्त भएर बसिरहेछ। अमेरिकाले त्यो सुरक्षा छाता हटायो कि सिद्धियो युरोप। त्यसैले युरोपबाट अमेरिकालाई चुनौती छैन कुनै पनि हालतमा। र युरोप मिलेर एकजुट भएर जाने सम्भावना हुँदैन। उनीहरूलाई उनीहरूको जियोपोलिटिक्सले, उनीहरूको टपोग्राफीले, उनीहरूको इकोनोमी र सोसाइटीले युरोपियनलाई एकजुट भएर बस्न दिँदैन। 3000-4000 वर्षको इतिहास हेऱ्यौँ भने हामीले युरोपियन एकजुट भएर बस्न सक्ने जात हुँदै होइन। मानिसको विकास जुन हुन्छ तिनीहरूको टपोग्राफीले गराउँछ, जियोग्राफीले गराउँछ, क्लाइमेटले गराउँछ, धेरै कुरा फरक पर्छ। र खास गरेर जियोपोलिटिक्सले। युरोपियन अमेरिकाको चुनौती होइन। अर्को 100-200 वर्षसम्म युरोप अमेरिकाको चुनौती हुन सक्दैन। अमेरिकनहरूको एनालिसिस छ, उनीहरूको आधिकारिक दस्तावेजमा पढ्न पाइन्छ। अफ्रिका यति ध्वस्त छ, अमेरिकालाई चुनौती दिने कल्पनै गर्दैन कसैले, सम्भवै छैन। अस्ट्रेलियाको कुरै नगरौँ, अमेरिकाको छत्रछायामा ऊ बस्छ। अब कुन बाँकी रह्यो त भन्दा एसिया, लेटिन अमेरिका। अमेरिकाले के गर्छ हामीलाई थाहा छ। भारतीयले हामीलाई थिचोमिचो भन्छौँ, उनीहरूको पढ्ने हो भने त भारतीयले हामीलाई कमै गर्छन्। अमेरिकनले त्यति धेरै गर्छन्। हिजो अस्ति भर्खर हामीले हेइटीको देख्यौँ, 2-4 जना मर्सिनरी पठाएर राष्ट्रपति मारिदिन्छ। त्यो बाहिर समाचारमा एक थोक आउँछ, तर सबै अमेरिकाले गराउँछ। हामी ओर्टेगाको समाचार नबिर्सौँ। अर्काको देशमा नेभी सिल पठाएर राष्ट्र बहालवाला राष्ट्रपतिलाई पाता फर्काएर आफ्नो देशमा लगेर जेलमा राखिदिने देश हो अमेरिका। धन्न मानौ भारतीयले हामीलाई त्यति गरेका छैनन्। यसको मतलब गर्नुपर्छ मैले भन्न खोजे होइन, मात्रै तुलना गर्न खोजेको। लेटिन अमेरिका जुन छ, मध्य अमेरिका र दक्षिण अमेरिका, उता माथि क्यानाडा लिउँ वा यता पश्चिम के अरे दक्षिणको अलिकति मेक्सिको लिउँ वा ब्राजिल, अर्जेन्टिना, कुनै पनि देश अमेरिकाको आदेशमा हिँड्ने देशहरू, उसलाई त्यहाँबाट चुनौती छैन। एसियाको कुनै पनि देश उसको चुनौती होइन। एउटा चीन हो। चीनले यति विकास गरेको छ 1978-79 बाट सुरु गरेर, हुन त जग माओले राखेको थिए अलिकति, यति विकास गरेको छ। उसले व्यापारबाट यति कमाएको छ, प्रविधिमा पनि विकास गरेको छ, पैसा मात्रै कमाएको छैन।
आज सैनिक हिसाबले चीन अमेरिका भन्दा 20 वर्ष मात्रै पछाडि छ। अहिले अमेरिकाको सैनिक शक्ति जहाँ छ त्यहाँ पुग्न चीनलाई करिब 20 वर्ष लाग्छ आजबाट। यदि यही गतिमा चीनलाई विकास गर्न दिने हो भने 20 देखि 30 वर्षमा मलाई चुनौती दिन्छ विश्वभरि। अमेरिकाले संसारभरि आफ्नो सेना छरेर राखेको छ, जहाँ सुकै ऊ पुग्न सक्छ, चीन सक्दैन अहिले। तर अर्को 20 वर्षपछि यही गतिमा विकास भयो भने त्यसले मलाई हेइटीमा आएर चुनौती दिन्छ, मेक्सिकोमा आएर मलाई चुनौती दिन्छ, एसिया र अफ्रिकाको त कुरै नगरौँ। त्यो अमेरिकनहरूको विश्लेषण उनीहरूको आधिकारिक दस्तावेजमा पढ्न पाइन्छ। त्यसले गर्दा गर्नु के पर्यो भने चीनलाई जसरी पनि विकास गर्नबाट रोक्नु पर्यो, शक्तिशाली हुनबाट रोक्दै लानु पर्यो, कमजोर पार्नु पर्यो। त्यो कमजोर पार्नलाई उसको रणनीति सिधै युद्ध गर्ने होइन, छद्म युद्ध गर्ने। छद्म युद्ध यस्तो गरी गर्ने कि चीनलाई इम्प्लोड गराइदिने, एक्सप्लोड होइन। बाहिरबाट कुनै किसिमको दबाव होइन कि देखिँदाखेरि भित्रैबाट पड्किने स्थिति सिर्जना गराइदिने। त्यही क्रममा अमेरिकाले 1960 को दशकमा चीनसँग हाम्रो नेपालको भूमि समेत प्रयोग गरेको थियो। हामी सबैलाई थाहा छ खम्पा विद्रोहको बारेमा। त्यो एउटा प्रयास भयो। अब हामीले इतिहासमा पढ्दा नेपाली सेनाले खम्पा विद्रोह समाप्त पार्यो भन्छौँ। किसिन्जर र निक्सन र माओको बेजिङमा 71 मा वार्ता हुँदैन थियो भने हामीले खम्पालाई छुन पनि सक्दैनथ्यौँ। त्यो चाहिँ एउटा बुझ्नु पर्यो। भने आजको स्थितिमा अमेरिकी रणनीति बुट्स अन द ग्राउन्ड छैन। कहीँ पनि आफ्नो सेना लिएर नजाने नीतिमा गइसके उनीहरू। हिजो अस्ति भर्खर गरेको अझै गर्दैछन्, अफगानिस्तानबाट उनीहरू फर्किँदैछ। त्यो स्थितिमा चीनलाई कमजोर पार्नलाई के गर्ने त भन्दा चीनलाई आफ्नै क्षेत्रमा व्यस्त राखिदिने, उसलाई एसिया पेसिफिक वा एटलान्टिक वा इन्डियन ओसनतिर हात खुट्टा फैलाउनलाई त्यो शक्ति नै राख्न नदिने। के गर्ने त भन्दा तिब्बतमा दबाव बढाउने। तिब्बतमा दबाव बढाएर त्यो तिब्बतलाई सकियो भने स्वतन्त्र पारिदिने। बेला बेलामा अमेरिकी कांग्रेसले तिब्बत सम्बन्धी विषय प्रस्तावहरू पास गरेको हामी देखिरहेछौँ। दलाई लामाले अमेरिकी छत्रछायामा बसेर प्रवासमा सरकार बनाएका छन्। त्यहाँका प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, हरेक मन्त्री छन् प्रवासमा अमेरिकी छत्रछायामा। चीनबाट तिब्बतलाई टुक्रा पारेर स्वतन्त्र राष्ट्र बनाइदिने। त्यो बनायो भने यदि चीन ध्वस्त हुन्छ। त्यसको लागि जोगिनको लागि चीनले के गर्नु पर्यो त भन्दा तिब्बतमा खुराफाती गर्न सक्ने ठाउँ भनेको नेपाली भूमिबाट हो र भारतीय भूमिबाट हो। भारतीय भूमिबाट मलाई मेरो भूमिबाट केही नगर्देऊ भनेर भारतले अमेरिकालाई नेहोरा गरेको कारणले केही हुँदैन। यदि भारतीय भूमिबाट हाम्रो नेपालको भूमिबाट जस्तो चीन विरोधी गतिविधि भयो भने भारतले दुःख पाउँछ, थाहा छ त्यसलाई। त हामी यति निरीह छौँ कि चीन विरोधी गतिविधि गर्न हामी दिइरहेछौँ। त्यो कुरो चिनियाले बुझेको छ। अब चीनलाई दबाब दिन उसले अर्को बाटो अपनाएको छ उता वेस्ट पेसिफिकबाट। हामीलाई थाहा छ साउथ चाइना सी, नर्थ चाइना सीदेखि लिएर यो सबै क्षेत्रमा दबाब बढाएको छ। भियतनाम युद्ध अमेरिकाले त्यत्रो धेरै किन गरेको थियो अब अध्ययन गर्नेले बल्ल अहिले बुझ्दैछन्। अमेरिका त भियतनामबाट युद्ध हारेर फर्केको भनेर हामी इतिहास पढ्छौँ। आज भियतनामको स्थिति के छ, त्यो क्षेत्रको अवस्थामा अमेरिकाको रणनीति के छ, अलिकति अध्ययन गर्नेले बुझाएको छ। उनीहरू 1950-60 को दशकमा 2020 तिर आएर के गर्नुपर्छ भनेर उही बेला तयारी गरेका रहेछन्। हामी बुझ्दैनथ्यौँ हैन। साइगोनमा उ बेला के गरेको थियो अमेरिकनले, आज भियतनाममा के गर्दैछ, यो रणनीतिक हिसाबले अध्ययन गर्नेले बुझाएको छ। त चीनलाई अर्कोतिरबाट उसले दबाब दिँदैछ, पश्चिमतिरबाट तपाईको सिनजियाङ एरियाबाट। तीनतिरबाट दबाब दिएपछि चीनले गर्नु के पर्यो त भन्दा आफ्नो रिसोर्सलाई चारैतिरबाट रक्षा गर्न खर्च गर्नु पर्यो। यदि तिब्बतको क्षेत्रमा उसले आफ्नो शक्ति बलियोसँग राखेन भने यताबाट भ्वाङ पारिदिन्छ विदेशीले। भारतको काँधमा बन्दुक राखेर, नेपालको काँधमा बन्दुक राखेर अमेरिकाले पड्काइदिन्छ र तिब्बत उछिट्यो भने चीन सिद्धिन्छ। उनीहरूले बुझेका छन्, लेखिरहेछन्। त्यसले गर्दा
तिब्बतमा कसैले केही नगरोस् भनेर चनाखो हुनु पर्यो र त्यसको लागि शक्ति त्यहाँ केन्द्रित गर्नु पर्यो। त्यसैको लागि तिब्बतमा हाइटेक विकास गर्दैछ चीनले। कतिवटा स्टलहरू ठुल्ठुला तपाईको के रे स्टल भन्छ नि, यो के भन्छ फाइटर प्लेनहरू ल्यान्ड गर्न मिल्ने एयरपोर्टहरू थुप्रो बनाइसक्यो। लिमोजिन कुद्ने गाडी के रे सडकहरू बनाइसक्यो। यो भौतिक विकास उसले गरेको आफ्नो शक्ति विकास गर्न, तिब्बतको प्रोटेक्सनको लागि। त्यसले परिणाम के भएको छ त भन्दा उसको मूल शक्ति जुन छ पेसिफिकमा राख्नुपर्ने त्यो उता घट्यो। ध्यान यहाँ केन्द्रित गर्नु पर्यो। सिन्जियाङमा त्यसै गरी केन्द्रित गर्नु। त्यत्रो ठुलो भूभाग भएको देश, भूभागको हिसाबले हामी अमेरिका ठुलो देख्छौँ, चीन र अमेरिका मररलेस उत्रै छ टेरिटोरियल हिसाबले। त्यत्रो देशको रक्षा गर्नुपर्छ, चारैतिरबाट खुराफाती गरिरहेछ। त चीनलाई आफ्नै देशको रक्षा गर्नलाई केन्द्रित गराइदिने, साधन स्रोत बाहिर खर्च गर्न विकास गर्न नदिने एउटा रणनीति। दोस्रो रणनीति क्षेत्रीय रूपमै उसलाई ब्यालेन्स गरिदिने। अहिले भारतसँग बेला मौकामा तनाव सिर्जना गराइदिने, के गरिदिने, त्यही हो परिणाम। अहिले अफगानिस्तानसँग लगेर अब जोडिदिने। अब अफगानिस्तानबाट अमेरिका त्यसै फर्केको छैन। क्षेत्रीय शक्तिहरूलाई इङ्गेज गराउनको लागि ठाउँ खाली गरिदिया उसले। भारत ल अमेरिका फर्क्यो, अब अफगानिस्तान मेरो अखडा भनेर ऊ फुर्किँदैछ। चीनले छोड्ने वाला छैन। भनेको हुन्छ के, अब अफगानिस्तान नयाँ रणभूमि बन्छ, भारत र पाकिस्तान समेत त्यहाँ इन्भल्भ। के अरे भारत पाकिस्तान त हुन्छ रे, प्लस चीन पनि हुन्छ। गर्दा यी शक्तिहरू, चीन लगायतको शक्ति आफ्नै क्षेत्रमा आफ्नै वरिपरि भएका अरूलाई ब्यालेन्स गर्दै फुर्सद पाउँदैनन्, कमजोर बनाइदिन्छ। आर्थिक रूपमा उसले त्यसै गर्दैछ। त्यो क्रममा अब नेपालमा बसेर चीन विरुद्ध काम त गर्नु पर्यो, गर्दैछ। हामीलाई सम्झना छ होला, केही समय अगाडि हाम्रा के संविधान बनाउनलाई के भनेको थियो, संविधान सभाका सभासदहरू भारतको धर्मशाला गएर हाम्रो दलाई लामालाई भेट्नु भएको थियो। हाम्रो राष्ट्रिय नीति विपरीत हो। नेपाल राष्ट्रले तिब्बतलाई स्वतन्त्र राष्ट्र मानेको छैन। तिब्बत चीनको एउटा अभिन्न अङ्ग हो। जसरी नेपालको अभिन्न अङ्ग काठमाडौँ जिल्ला हो, त्यस्तै तिब्बत चीनको अभिन्न अङ्ग हो। हाम्रो राष्ट्रले लिएको नीति हो। र दलाई लामा पृथकतावादी हुन्। उनी तिब्बतको प्रवासी सरकार चलाएर बस्नेलाई नेपालको सांसदले गएर भेट्नु हुँदैन थियो। हाम्रा सांसदले भेटेका थिए अस्ति। काठमाडौँको सडकमा डलर खाएर एनजिओ चलाउनेहरूले आत्मदाह र जुलुस गर्ने गरेका छन्। यो नेपालको प्रधानमन्त्रीको पुतला जलाउने जस्तो खेलाची होइन। काठमाडौँबाट बस रिजर्भ गरेर तातो पानी गएर तिब्बतको झण्डा फहराएर एन्टी चाइना नारा लगाइएको छ। नेपालको सरकारसँग लाइसेन्स लिएर सगरमाथा चढ्न जान्छु भनेर बेस क्याम्पमा तिब्बतको झण्डा फहराइएको छ। मैले खालि रिक्याप गरेको, हामी सबैलाई थाहा छ। कुल मिलाएर नेपालमा बसेर चीन विरुद्ध गतिविधि अमेरिकाले गराउँदैछ। उसले त्यो गोरो छाला आफू देखा पर्दैन। हामीलाई थाहा छ, हिजो अस्ति पनि आएको छ। हिजो 3 दिन अगाडि हो, एउटा समाचार आएको छ। लासामा बस्ने कुनै गुम्बाको लामाले काठमाडौँको गुम्बासँग रेगुलर कन्ट्याक्ट गरेर के वार्तालाप गरेका छन्, मेसेजहरू। र तिनीहरू मध्ये केहीलाई समातेर लासाको पुलिसले समातेर जेल हालेको छ, कारबाही हुँदैछ। भनेको लासामा बसेको एउटा लामाले नेपालको काठमाडौँको कुनै गुम्बाको लामासँग वार्ता गर्दाखेरि पनि चीनले कान ठाडो पार्छ। भनेको उनी कति सतर्क छन् आफ्नो रक्षाको लागि। भनेको नेपालको राजधानीमा, नेपालको भूभागमा वा नेपालसँग तिब्बतको जोडिएको भूभागसँग के गतिविधि हुँदैछ सबै हेरेर बस्छ। उसले आफ्नो रक्षाको लागि जरुरी छ। यदि जेसुकै होस् नेपालमा भनेर तिब्बत चीनले छोडिदियो भने नेपालमा बसेर मनपरी गरेर तिब्बतलाई टुक्राइदिन्छ भोलि 2-4-10 वर्षमा। त्यसैले नेपालमा को प्रधानमन्त्री हुन्छ, कुन शासन प्रणाली हुन्छ, स्थिरता हुन्छ कि हुन्न, चीन विरोधी गतिविधि गर्न दिन्छन् कि दिँदैनन्, मुखले मात्रै भन्ने हुन् कि, यो सबै मिहिन रूपले चीनले हेरिरहन्छ। र अलिकति पनि गडबड गर्यो भने
उसले एक्टिभ भएर काम गर्छ। अस्ति भर्खर हामीले देख्यौं चीनको राजदूतले काठमाडौँमा निकै एक्रोब्याटिक देखाउनु भयो, एकदम सब मिडियालाई बोलाएर देखाउँदै आज यो नेताको घरमा एकछिन पछि अर्को नेताको घरमा एकछिन प्रधानमन्त्रीका खुब दौडधुप थियो। केही दिन हामी निकै के नभयो भने जस्तो बुझेको थियौं। उल्फ वारियर डिप्लोमेसी देखाइरहेछ चीनले। नेपालमा जे मन लाग्यो त्यो गर्न दिन्न, म मेरो रक्षाको लागि म जेसुकै गर्न सक्छु भनेर ऊ होशियार बनेको छ। अब भारतीयको स्थिति त्यही छ। नेपालमा बसेर अमेरिकाले चीन विरुद्ध गतिविधि गर्दा चीनले नेपालमा बसेर भारत विरुद्ध गतिविधि गर्छ। हामीलाई थाहा छ काठमाडौँको एनजिओहरूलाई चीनले जति पैसा दिन्छ वा यहाँका मान्छेहरूलाई जति पैसा दिएर पाल्छ त्योभन्दा बढी लगानी तराईमा गरिरहेछ भन्ने मार्केटमा आएको छ चर्चा। मसँग डेटा छैन। बढी गतिविधि छ उनीहरूको। केही समय अगाडिको सम्झिने हो भने तराईका पार्टी भन्ने बित्तिकै भारतीय भनेर हामी नेपाली काठमाडौँकाले केहीले भनिदिन्छन्। होइन, तराईका केही पार्टीहरू पनि चीनको नजिक छन्, थिए, अहिले पनि छन्। किन छन् त भन्दा नेपालको सत्तामा चीनको स्टेक दरो छ। उसलाई चीनलाई शत्रुता लिएर जान सक्ने स्थितिमा कोही पनि शासक नेपालमा हुँदैन। अब यही कुरा 1991 भन्दा अगाडि थिएन, जबसम्म सोभियत युनियन महाशक्तिको रूपमा थियो। भारतको स्थिति त्यही हो। ख्याल गरौँ हामीले 1991 मा सोभियत युनियन स्वतन्त्र टुक्रा भएर सिद्धिएपछि मात्र भारतीयहरूले भनिरहेका छन् नेपालको भूमिबाट आतंककारीले गतिविधि गरिरहेछन् भनेर। कश्मीरी पृथकतावादी, कोनी के पृथकतावादी फलाना भारतीयहरूले आरोप लगाइरहेको धेरै अगाडिदेखि होइन, 1991 देखि मात्रै हो। भनेको नेपालको भूमि भारतको विरुद्ध पनि प्रयोग हुँदैछ भनेर उनीहरू भन्दैछन्। ठ्याक्कै चीनको स्थिति मेरो रक्षाको लागि पनि मैले नेपालमा के हुँदैछ कान ठाडो पार्नु जरुरी छ, भारतीयहरूले बोल्ने हो, गर्ने पनि त्यही हो। हामीले भूगोल हेरौं, हिमालयदेखि दक्षिणको क्षेत्र भारतले आफ्नो प्रभाव क्षेत्र भन्छ। त त्यो प्रभाव क्षेत्रमा यो हिमालय दक्षिणका भन्दा बाहिरको देश आउने किन? मेरो प्रभाव क्षेत्र एउटा त्यो पनि। दोस्रो कुरो, नेपाल जस्तो ठाउँमा यदि चीन आएर बस्दियो भने 1962 भारतले बिर्सेको छैन, आफत हुन्छ। त्यसले गर्दा भारत पनि नेपालमा आफ्नो प्रभाव कायम राख्न भरमजदुर प्रयास गर्दैछ। पहिले 1950 मा अथवा भनौं 1947 मा भारत स्वतन्त्र भएदेखि नेपालको आन्तरिक राजनीतिमा भारतले एकाधिकार गर्यो, जे मन लाग्यो त्यो गर्यो। हामीलाई थाहा छ हाम्रा राजाका सचिव पनि भारतीय थिए, क्याबिनेटको बैठकमा राजदूत बस्थे। त्यो बेलादेखि विस्तार हुँदै गएर पञ्चायत कालमा केही रोकियो भारतको दबदबा। हामीले केही राष्ट्रलाई हित हुने कामहरू गर्यौं, भारतलाई चेक गर्न सक्यौं। त्यो विश्वव्यापी शक्ति संघर्षलाई हामीले उपयोग गर्यौं कूटनीतिक चातुर्यले। त्यसपछि के भयो त भन्दा 1990 मा भारतको प्रयासबाट नेपालको सत्ता एक ठाउँबाट सरेर अर्का ठाउँमा गयो। भनेको राजाको एकाधिकार शासन जुन थियो, पञ्चायती शासन व्यवस्था जहाँ राजा संविधान भन्दा माथि थियो, संवैधानिक राजतन्त्र होइन, त्यो बेलाको एब्सोल्युट मोनर्की थियो। त्यसलाई भत्काएर राजनीतिक दलहरूलाई सत्ता सुम्पेर भारतले राजालाई संवैधानिक राजतन्त्र बनाइदियो। त्यस बेलादेखि नेपालमा भारतको प्रभाव पहिलेको जस्तो फेरि बढ्यो। पञ्चायत कालमा बीचमा अलिकति रोकिएको थियो, त्यो फेरि बढ्यो। त्यसपछि अर्को सुरु गर्यो उसले 52 देखि 62 हिंसा भारतले गराएको थियो, सबैलाई थाहा छ। 12 बुँदे गराएर ब्यालेट र बुलेट एक ठाउँमा राखेर सत्तामा पुर्यायो यिनीहरूलाई, र आज देश यस ठाउँमा छ। अब भयो के त भन्दा चीन जहिले पनि चनाखो भएर बस्छ। नेपालको भूमिमा बसेर अमेरिकनले के गर्दैछ मेरा विरुद्ध, भारत सधैँ चनाखो भएर बस्छ। नेपालको भूमिमा बसेर चीनले के गर्दैछ, अमेरिकाले के गर्दैछ मेरा विरुद्ध, ऊ पनि कान ठाडो बनाउँछ। मैले चाहेको व्यक्ति प्रधानमन्त्री हुनु पर्यो र मैले चाहेको नीतिमा नेपाल हिँड्नु पर्यो। चीनले पनि त्यही चाहन्छ, भारतले पनि त्यही चाहन्छ। अमेरिकाले यी दुईटैलाई कसरी ध्वस्त गर्ने लङ टर्ममा भनेर त्यो पोलिसी लिएर जान खोज्छ।
यो तीनटाको रणनीति एक अर्कासँग बाझिन्छ, तीनटाको कम्प्याटेबल छैन। चीनको हित गर्ने काम हामीले गर्यौं, भारतले आफ्नो अहित ठान्छ। भारतको हित हुने काम गरौं, चीनले अहित ठान्छ। गर्ने बित्तिकै हामी के हुन्छौँ? हामी कहाँ विश्वका ठूला शक्तिहरूको भिडन्त भइरहेको त्यो छ। अहिले त बल्ल नेपालका बुद्धिजीवीहरू करिब 1 वर्षले बोल्न थालेका छन्। अमेरिकाले चलखेल गर्यो भन्दैछन्, यही हो उसले गरेको चलखेल। अल्टिमेटली चीनलाई हामीले अध्ययन गर्नेलाई थाहा छ, अफिम युद्धमा बेलायतले के गरेको थियो, त्यो स्थितिमा चीनलाई फसाउँदैछ अमेरिकाले। चीन कति जोगिन सक्छ त्यो भोलि हेरौँला हामी। गाह्रो छ चीनलाई जोगिन, एउटा सेचुरेसनमा पुगिसकेका छ। र अमेरिका यस्तो शक्ति हो, ख्याल गरौँ, हामी खेलाची ठान्नु हुँदैन त्यसलाई। त्यो ठिक हो कि बेठिक हो मेरो भनाइ केही छैन, आफ्नो किसिमले हेरौँ। कसैले ठिक हो भन्ला, कसैले बेठिक भन्ला। मैले यथार्थ देखेको अमेरिका यस्तो शक्ति हो पृथ्वीमा जुन कुनै पनि छैन, ऊ एक्लै छ। संसारको सबै ठाउँमा यसरी उसले सैनिक अखडा राखेर बसेको छ कि जुनसुकै ठाउँमा 24 घण्टाको नोटिसमा फुल फ्लेज मिलिट्री लिएर जान सक्छ। अमेरिकाले त्यसरी बसेको छ सेना। संसारको कुनै पनि देश त्यो हैसियतमा छैन आज। पृथ्वीको कुनै पनि ठाउँमा कुनै पनि बेला उसले युद्ध गर्न सक्छ र त्यसलाई सस्टेन गर्न सक्छ, उसको पावर छ। संसारको कुनै पनि देश त्यो हैसियतमा छैन। युरोप वा चीन कुनै पनि देश केही 100 माइल भन्दा भित्र समुद्रमा जान सक्दैन युद्ध गर्न। एयरक्राफ्ट क्यारियर वा पनडुब्बी लिएर डुल्न जान सक्ला, सप्लाई चेन छैन, उनीहरू सक्दैन। त्यसले गर्दा अमेरिकाको शक्तिको अगाडि चीन कति दिन टिक्छ हेर्न बाँकी छ, त्यो हेरौँला भोलि। तर यतिखेरको भिडन्त साउथ चाइना सी मात्र होइन, सिन्जियाङ मात्रै होइन, काठमाडौँमा पनि हुँदैछ। तपाईको काठमाडौँ भनेको नेपाल, नेपालको विभिन्न भूभागमा त्यो भिडन्त हुँदैछ। प्रोक्सी गर्दैछ अमेरिकनले, हामीलाई युज गर्छ, नेपालीलाई युज गर्छ। टिबेटबाट आएका 20,000 भन्दा बढी शरणार्थी छन्, उनीहरूलाई युज गर्छ। नेपालमा बसेका विदेशीले नेपाली नागरिकता बनाएर पासपोर्ट बनाउने, अनि त्यो पासपोर्ट लिएर तिब्बत डुल्न जाने, लासामा गएर बदमासी गर्ने। चिनिया रिपोर्टहरूमा आइरहेको हुन्छ बेला बेलामा, यो हेर्नलाई थाहा होला। भने हामी यो 3वटा भिडन्तमा परेका छौँ। अब यो 3वटा भिडन्त त करिब 10-15 वर्षदेखि छ, बढ्दो छ। र यहाँनिर अप्ठ्यारो स्थिति भारतलाई छ। भारत नेपालमा एकाधिकार चलाएको देश, नेपालको शासन प्रणाली उसको इच्छा अनुसार चलेको, कमसे कम 30 वर्षले जे चाह्यो त्यो गर्ने। महाकाली सन्धिको कुरा गरौँ कि हामी जेसुकैको कुरा गरौँ, भारतले जे चाह्यो त्यो हुँदै गयो। तर 2005-06 पछि यता, इस्वी सम्बतको 2005-06 यता भारतलाई चीनले चुनौती दियो। नेपालमा गतिविधि तिमीले मेरो विरुद्ध बढाउँदैछौ, अब होस् गर। चीनको गतिविधि बढ्यो, अमेरिकाको गतिविधि बढ्यो भन्ने बित्तिकै के भयो त भन्दा शक्ति कसको कमजोर भयो? नेपालमा, भारतको। र भारत नेपालमा म अब नसक्ने भए, चीन अमेरिका जस्ता ठूला शक्ति नेपालमा आए भनेर छोडेर जान मिल्दैन। यदि ऊ छोडेर गयो भने भारतलाई नेपालको भूमि खतरा हुन्छ। ख्याल गरौँ, भारत पनि पृथकतावादी आन्दोलनबाट सञ्चालित भएको देश हो। ख्याल गरौँ, कश्मीर टुक्रिन खोज्छ, उता पन्जाब खोज्छ, यता मिजोरम खोज्छ, अर्को त्यो खोज्छ। अलिकति पनि उनीहरूको ग्रिप कन्ट्रोलमा खुस्क्यो भने भारत धुजा हुन्छ, भारतलाई थाहा छ। र त्यो प्रक्रियामा नेपालको भूमि प्रयोग हुन सक्छ, उनीहरू देखिरहेछन्। त्यसैले कराइरहन्छन् टेरोरिस्ट र सेपरेटिस्टहरूले नेपालको भूमि प्रयोग गर्यो भनेर कराइरहेछ। त्यसैले नेपालमा जेसुकै होस्, मैले सकिनँ भनेर भारत फर्किन मिल्दैन। ऊ घाइते बाघको स्थितिमा हुन्छ भारत। नेपालमा चीनले जे मन लाग्यो त्यो गर्न खोज्यो भने भारतले झम्टिन्छ भोलि। उसको झम्टिने आफ्नो तरिका होला, कतिखेर के गर्छ भन्न सकिँदैन। अहिले पनि हिजो हाम्रो एकजना नयाँ प्रधानमन्त्री बन्नुभयो, भारतीयहरूले आफ्नै किसिमले लेख्न थालेछन्, हामी पढ्दैछौँ। अहिलेका प्रधानमन्त्री भारतको लागि कम्प्याटेबल होइन भन्ने सन्देश देखिँदैछ। अब भोलि कहाँ जान्छ? भारतको कुन रणनीति हुन्छ? चीनले नेपालमा कुन गतिविधि कसरी गर्छ?
त्यसमा डिपेन्ड गर्छ अमेरिकन रणनीति। र ख्याल गरौँ, अमेरिकनले देखेर काम गर्दैन। त्यो गाडी लिएर एम्बेसडर प्रधानमन्त्रीका र नेताको घर घर गएर तमासा देखाउँदैन उनीहरू, पर्दा पछाडिबाट काम गर्छ। हामी सबैलाई युज गरिदिन्छन् आवश्यकता अनुसार। त्यो स्थितिमा भोलिको दिनमा हामी कसरी चल्छौँ त्यो महत्त्वपूर्ण हो। हामी आफूले के पनि गर्न सक्ने हैसियतमा छैनौँ। यसको मतलब हामी सधैँ कमजोर थियौँ त होइन। मैले देखेको, मेरो दृष्टिकोणले, मेरो अध्ययनले के देखाउँछ भने नेपाल कूटनीतिक रूपमा बलियो देश हो। हामी जङ्गबहादुरलाई अध्ययन गरौँ वा राजा महेन्द्रलाई अध्ययन गरौँ, 1960 को दशक, 70 80 सम्मको दशकमा नेपालले एसियामा मात्रै होइन युएनमा समेत टेबल ठटाएको छ। हामी खोजेर पढ्न सक्छौँ, पब्लिक डोमेनमा उपलब्ध छ। युएनको सिक्युरिटी काउन्सिलमा 2 चोटि हामी गएका छौँ मेम्बर भएर, चुनाव जितेर। अहिले हाम्रो त्यो हैसियत छैन। नेपाल यस्तो देश थियो, विश्वभरि धेरै जसो देशमा भिसा चाहिँदैन थियो, अनएराइभल जान सक्थ्यौँ हामी जहाँसुकै। हिजो आज हाम्रो पासपोर्ट विश्वको सबैभन्दा कमजोर देशहरूभन्दा 4-5 वटा भन्दा माथि मात्रै छ। हामी कमजोर भएको छौँ। आजको, हिजो बेलुकादेखि आजसम्मको हेर्दैछु न्युज, हाम्रो नयाँ प्रधानमन्त्रीलाई कुनै पनि देश, हाम्रो मित्र राष्ट्रको प्रधानमन्त्री वा राष्ट्रपतिले बधाई सन्देश पठाएको देखेको छुइनँ। त्यो भनेको नेपालमा को प्रधानमन्त्री हुँदैछ, के हुँदैछ, हामीलाई के मतलब? तिमीहरू साना छाउरा छाउरी जेसुए गर भन्ने किसिमको अर्थ लाग्छ यसमा। भारतको राजदूतले ट्विट गरेर बधाई सन्देश दिनुभयो अरे, पढेको थियो अघि ट्विटरमा। अमेरिकी राजदूतले ट्विट गरेर दिनुभयो बधाई सन्देश। औपचारिक चिठी राजदूतले हाम्रो प्रधानमन्त्रीलाई पठाउने होइन, प्रोटोकल मिल्दैन। अमेरिकी राजदूतले चिठी बोकेर ल्याउने हो। कसको? अमेरिकी राष्ट्रपतिको। उहाँको सरकार प्रमुख र राष्ट्र प्रमुख राष्ट्रपति हुन्छ, त्यहाँ प्रधानमन्त्री हुन्न। अमेरिकी राष्ट्रपतिको बधाई सन्देश हाम्रो प्रधानमन्त्रीलाई आजसम्म आएको छैन, अलमोस्ट 24 घण्टा भयो। इट डज ह्याभ ए मिनिङ इन डिप्लोमेसी। भारतको प्रधानमन्त्रीको बधाई सन्देश हाम्रो प्रधानमन्त्रीलाई आएको छैन। मैले एक घण्टा यहाँ जोडिनुभन्दा 1 घण्टा अगाडिसम्म देखिरहेको छु, हेर्दैछु। चीनको राष्ट्रपति बोलेका छैनन् वा प्रधानमन्त्री। भनेको हाम्रो देशको प्रधानमन्त्री भन्दाखरि बधाई सन्देश समेत नदिने हैसियतमा देशलाई पुर्यायौँ हामीले। त्यति मात्रै होइन, केही समय अगाडि हाम्रो राष्ट्रपतिले विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुखहरूलाई चिठी लेख्नुभयो, त्यो कोभिडको भ्याक्सिन दिनुस् भनेर। अधिकांश देशले जवाफ पनि दिएका छैनन्। हामी देखिरहेछौँ कूटनीतिक रूपमा त्यति कमजोर पार्यो हामीलाई। यति कमजोर हामी होइन, कूटनीतिक रूपमा ठुलो काम गरेका छ हामीले बेलामा। त्यो रणनीति लिएर जान सक्ने क्षमता नेपालसँग छ आज पनि। पञ्चायत कालमा नेपालले जुन इन्फ्रास्ट्रक्चर बनायो विकासको, जुन इन्फ्रास्ट्रक्चर, जुन स्ट्याटस हामीले अन्तर्राष्ट्रिय मञ्चमा देखायौँ, युएन सिक्युरिटी काउन्सिलको टेबल ठटाउने हैसियतमा पुग्यौँ, त्यो क्षमता नेपालको आज पनि छ। तर शासकहरूसँग भएन त्यो क्षमता। त्यो क्षमतालाई शासकहरूले प्रयोग गरेन, राष्ट्रलाई कमजोर बनाए। त अब हामी यही किसिमले चल्ने हो भने अब हामी अस्थिरतामा जान्छौँ र ठुलो हिंसामा फस्ने खतरा छ। एउटा पार्ट यो स्थितिमा अलिकति म माइक्रो लेभलमा आउँ, यो त ग्लोबल कुरा भयो। हामीलाई पर्ने असर, हामी चीनलाई पनि कन्टेन गर्न सक्दैनौँ, भारतलाई पनि सक्दैनौँ, अमेरिकालाई त झन् कुरै नगरौँ। त्यसो भए गर्ने के त? हामीले कूटनीतिक चातुर्य अपनाउनु पर्छ र सकिन्छ। नेपालीसँग त्यो क्षमता छ। शासकले प्रयोग गरेनन्, त्यसलाई प्रयोग गर्ने वातावरण बनाउनु पर्यो। त्यो बनाउनको लागि पहिले यो शासकले के गर्छन् हेरौँ। अब अहिले हामी भन्दैछौँ यो शासन व्यवस्था भएन, धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने गरेका छन्। यो गलत भयो भन्यौँ, ठिक छ, गलत हो। त्यसो भए को ठिक हो त? म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले राजालाई भारतले फालेको हो, नेपाली जनताले होइन। पहिलो कुरा, नेपाली नेता भारत अथवा विदेशीका मर्सिनरी, भाडाका हत्यारा, भाडाका सिपाही भन्दिनँ म, भाडाका हत्यारा हुन्। नेपाल राष्ट्रको राष्ट्रघात गरे विदेशीको इसारामा, ना आदेशमा।
राजालाई फाले। आज भारतले फेरि चाहँदैछ, अरे मसँग प्रमाण हुँदैन यस्ता कुराको, फेरि राजा सत्तामा आए मलाई फाइदा हुन्थ्यो भनेर। यदि भारतलाई मन नपर्दा राजा फाल्दिने, राजा मात्रै होइन राज संस्था। प्रश्न राजाको होइन, राज संस्थाको। त्यो गद्दीमा को बस्छ त्यो फरक चिज हो। त्यो गद्दीमा ज्ञानेन्द्र बस्छन् कि हिजो वीरेन्द्र थिए, त्यसपछि भोलि पारस बस्छन् कि कुनै के जाति बस्छन्, त्यो धेरै महत्त्वपूर्ण कुरो होइन, संस्था हो। त्यो संस्थालाई भारतलाई मन परेन फाल्दियो, उनलाई मनपर्छ फेरि लिएर आउन खोज्दैछ यदि भने, र भारतले ल्याउन चाह्यो म जान्छु भनेर यदि मेरो राजा जान्छन् भने तिनी पनि यी दलहरूभन्दा फरक हुने छैनन्। एउटा पाटो जानु हुँदैन। यदि अहिले गइहाले भने पनि, कसै गरी वातावरण मिल्यो र गए भने पनि, भारतको इच्छामा गइहाले भने पनि यो देशलाई कन्ट्रोल गर्नलाई यति अस्तव्यस्त बनाइएको छ, यो नियन्त्रण गर्न छानिकन कमसेकम 10 लाख मान्छे मार्नुपर्छ र त्यो गर्नु हुँदैन। त्यसैले स्थिति अप्ठ्यारो छ। त्यसैले यस्तो वातावरण क्रिएट गर्नु जसले 3 करोड नेपाली मध्ये कम्तीमा 2 करोड सडकमा निस्केर त्यो राजालाई बोकेर गद्दीमा लगोस्। भारतको इच्छामा होइन, स्ट्रिक्टली नो। अनि बल्ल नेपालले कूटनीतिक चातुर्य देखाएर काम गर्न सक्छ। राजा ज्ञानेन्द्रले 1-2वटा काम केही राम्रो गरेका थिए भन्ने मेरो मान्यता छ। चीनलाई सार्कमा ल्याए, त्यो बडो महत्त्वपूर्ण थियो, यो सबैले बुझ्दैन हैन। त्यसपछि टेरोरिज्म प्रति 2 खालको रणनीति, डबल स्ट्यान्डर्डका कुरा गरे, त्यही भएर पनि भारतीय रिसायो। नेपाललाई लङ टर्ममा फाइदा हुने केही काम तिनले गरेका थिए। त्यसैले म चाहिँ आशावादी छु, नेपाली जनता कम्तीमा 2/3 जनता, त्यो भनेको यी सांसदहरूको कुरा गरे होइन मैले, सिङ्गो देशका नागरिक 2/3ले बुरुक्क उफ्रेर बोकेर लान्छन् भने जानुहुन्छ भारतको वा चीनको इच्छामा जानु हुँदैन। मेरो चाहिँ सजेसन, यदि गइयो भने राष्ट्र सिद्ध्याउँछन्। त्यसैले मेरो कन्क्लुजन यो, अब हामीले चल्ने भनेको कूटनीतिक चातुर्यबाट। त्यो भनेको सत्तामा बस्नेले मात्रै होइन, सत्ता बाहिर बसेको हामी जस्ताले पनि हामी आफ्नो आफ्नो ठाउँबाट के गर्न सक्छौँ। कूटनीतिक यो भन्छ नि तपाईको 2 ट्र्याक र 3 ट्र्याक भन्छ नि, यो एनजिओ मार्फत होइन, पर्सनल्ली पनि काम गर्न सक्नुपर्छ पर्दा पछाडिबाट। यो सबै प्रयासहरू गर्नुपर्छ। अब सरकारलाई मात्र हेरेर हुँदैन। म चाहिँ आशावादी छु। धन्यवाद सर, नमस्कार।